कार्यक्रम अडियो बुकमा स्वागत छ। आजको बसाईमा हामीले साहित्यकार लीलबहादुर छेत्रीको बसाई शीर्षकको उपन्यास लिएर आएका छौँ। अब प्रस्तुत छ सोही उपन्यास। फागुनमा हुने लेको जाडोले आजको रातलाई उस्तो असर गरेको थिएन। आकाश धुम्न थियो औ सधैँ पहाडका टाकुरातिरबाट बग्ने चिसो चिसो वायु बन्द थियो। रात शुक्ल पक्षको भए तापनि आकाशमा धुम्न बादल लागेकाले टह टह लाग्ने जुनको उज्यालो पृथ्वीमा आउन पाएको थिएन, तर साधारण देख्न सकिनेसम्मको प्रकाश मात्र थियो। मैलो ठाउँ ठाउँमा फाटेको सिरकले खुट्टादेखि टाउकैसम्म आफूलाई गुटुमुटु पारेर परबाट हेर्दा मस्त निद्रामा परेको भान भए पनि धने बस्नेतलाई निद्रा परेको थिएन। मनमा उर्लिरहेको भावनाको भेललाई एकातिर पन्छ्याई एकछिन विचारधारा बन्द गरेर सुत्ने चेष्टा गर्थ्यो, त अर्कै छिन भावनाहरू सजीव भई आइपुग्थ्यो त्यसका मस्तिष्क वरिपरि। निदान धने उठ्यो र अगेनाको डिलमा आई हातले खोर्सेर खरानी मनी घुसारी राखेको आगोको भरभराउँदो अगुल्लो झिकी अँधेरीको पातमा बेरेको सुर्तीको ठुटो सल्काउन थाल्यो। सुर्तीको धुवाको डुब्बा उडाउँदै फेरि ऊ विचारमग्न भयो। हृदयको एक कुनाबाट प्रश्नहरू उठ्थे, हृदयमै प्रश्नको आलोचना पनि हुन्थ्यो, एकैछिनपछि त्यही समाधान पनि हुन्थ्यो। बैदार बुढाले भैँसी त दिने भए तर दर भने अघोर जरको गर्छन्, त्यसमाथि हल्का गोरु नै बन्धक राख्नुपर्ने, ब्याज पनि महिनै पिछे नतिरी धर दिँदैनन्, चार खुट्टे मोरो धन गन्दै नगन भन्छन्। केही किसिम बिग्रियो भने हल्का गोरु समेत जान्छ, तर मन कसो बिग्रेला र? गाबिनी भैँसी काखमा पुष्ट पाडी छ, दुध पनि मनज्ञ नै छ, एक दुई वर्षमा पाडी हुर्कँदै जान्छ, अर्को बेतमा पनि पाडी पायो भने झन बेस। सानो बालकले पनि यसो एकमुठी ओल्नले घाँटी भिजाउन पाउला। ठेकीमा एक दुई मुठी तुर्क्याउँदै गर्दा दुई चार दिन बिराएर निक्लिएको चोखेनोले आनासुकी पैसा होइहाल्छ, त्यसैले ब्याज तिर्न पुग्यो, आफूले पनि महीको पानी पाइने, यसपाला मकै राम्रो भइदियो भने आफूले कोदासोदो खाएर पनि त्यसैबाट आधा आधी ऋण तिरिहाल्छु। मनमा कुराले भल प्रभाव बेगले बगि नै रहेको थियो। सुर्ती तानिसकेर धने फेरि सिरकमा गुटमुट्यो। अर्धरात्रि व्यतीत भइरहेको थियो। उसले एकपल्ट हाई गरे, जवान भर्खर 25 वर्ष पुगेको छ धनबहादुर बस्नेत। पार्वतीय वायु र रसिलो स्वदेशी भोजनको छाप त्यसको अङ्ग अङ्गमा छरिएको छ, तर सुकिलो रातलाई कालो बादलले ग्रस्त पारे जस्तै त्यसको सुन्दर चेहरा सधैँ चिन्ताको बादलले मलिन रहन्छ। त्यसको एकमात्र जीवन साथी छ मैना, त्यसकी प्रिय पत्नी जो त्यसको दुःखमा साथ दिन्छे औ सुखमा आनन्द मनाउँछे। मैनाको काखमा खेल्छ धनेको भविष्य, रातो 3 वर्षको बालक, जहानमा अर्की एउटी 14-15 वर्षकी युवती छ, धनेकी कान्छी बहिनी झुमावती, जसको विवाह आर्थिक कठिनाइले गर्दा धनेले गर्न सकेको छैन। चारजनाको सानो परिवार लिएर बगिरहेको छ धनेको गृहस्थी ढुङ्गा संसारको अथाह समुद्रमा अनेकौँ बाधा विघ्न रूपी आँधीको सामना गर्दै। धनेको आर्थिक सङ्कट पनि आजको कालो बादल र चन्द्रमासितै तुलना योग्य छ। बादलको जाललाई भेदन गर्दै विश्वासमा प्रकाश फैलाएर सारा जगतलाई शीतल सुमधुर आनन्दमा मस्त बनाउन चाहन्छ चन्द्रमा, तर बादल रूपी जाल पार गर्न असमर्थ छन्। त्यसमाथि कुहिरोले त तिनको प्रकाश शून्य नै पारिदिएको छ। धने चाहन्छ आर्थिक सङ्कटको जाललाई पार गरी आफ्नो सानो परिवारमा आनन्द र शान्तिको शीतल छाया। साउर महाजनको ऋण रूपी धमिराले थोत्रिएको धुरी खाँबाहरूको जग पुनः निर्माण गर, त्यसको निमित्त उसले आफ्नो अथाह उद्योग र परिश्रम सहारा बनाएको छ। मेहनत गर्छ, उद्योग गर्छ, चार चार कौडीको निमित्त जीवनको आखिरी श्वासको बाजी लगाउन चाहन्छ, तर उसको आर्थिक जीवनमा परिवर्तन आएको छैन। मक्किएका खाँबाहरू मक्किँदै नै गइरहेका छन्। बादलमा कुहिरो थपिए झैँ उसको आर्थिक सङ्कटमा उपसाय छन् गाउँका सेठ साहुकारहरू। यिनको चर्को ब्याज भाखा नागेमा बन्दगी मालको हडप आदि समस्याहरूले बेहोसमाथि लाठी बज्रे जत्तिकै भइरहेको छ धनेको जीवनमा। तैपनि उल्टो आँट हारेको छैन, दुःखलाई लुकाएर हिँडि नै रहेको छ।
परिश्रमको पथ। हरिरामको के भने, भैँसीको दाम छ 20 रुपियाँ, वो ब्याज मिना मर्ने बित्तिकै हरिरामको घरैमा पुर्याइदिनु पर्छ। फेरि सुन, हरिरामको 6 महिनाको 1 दिन पनि नागेछ भने के भने, तेरा गोठखा गोरु भैँसी फुकाउने छु नि। ला के भने, तमसुकमा बुढी औँलाको छाप लगाइदिए। सेतो चन्दन लगाएको निधार सुर्काउँदै बैदारले भने। बैदार बुढा थिए, कट्टर सनातनी, छुवाछुतको खुबै ख्याल राख्दथे। आफ्नो भान्से बाहुनदेखि बाहेक कसैलाई पकाएको नखाने, सधैँ मुखमा रामको नाम रहोस् भन्ने उद्देश्यले उनको आफ्नो थेगो हरिराम राखेका थिए। बिहानको समय पूजापाठमै बित्थ्यो। ब्राह्मणहरूलाई बेला बेलामा दक्षिणा दिन र भोजन गराउन उनी परम धर्म सम्झन्थे। तर छिमेकमा गरिब दुखीहरूले मानामुठी पैँचो लगेको उठाउनमा हमेसा सतर्क रहन्थे। ठेक्कामा परेर कसैले 1-2 रुपियाँ ऋण दिएको ब्याज कस्न उनी बिर्सदैनथे। आसामीसित अति चर्को ब्याज लिनु उनको मेहनतको कमाइ हुन्थ्यो। धेरैले बैदारलाई राम्ररी चिन्दथ्यो। उनीसित लिनु दिनु गर्नु आफै आफ्नो घर सल्काउनु जत्तिकै हो भन्ने जान्दा जान्दै पनि धनीले चुप लागि कागजमा छाप लगाइदियो। गाईबस्तु फुकाउने बेला भएको थियो। खेतालाहरू घुम डोको लिई मेलातिर झर्न लागेका थिए। धने सानो पाडीलाई घिसार्दै घरको आँगनमा आए। पछि पछि वाइँ गर्दै भैँसी आए। मैनाले हत्तपत्त प्रालको आँगनको एक छेउमा छरिदिए। भैँसी मन नलाई खान थाल्यो। धनेले भैँसीबाट चारैतिर लाभ देखेको थियो। सोच्थ्यो 1-2 वर्षपछि नै उसको कुदिन अन्त्य हुनेछ, सुदिनको उदय। तर मनले तोके झैँ कार्य व्यवहारमा पनि बन्दै गए। विश्वमा कसैले भाग्यलाई दोष दिने थिएन। धनेले भैँसी लिएको पुग नपुग 2 साता जति भइसकेको थियो। एक दिन बिहान दुधेर र त्यसको छेउमा अलिकति नौनी टाँसेर धने भैँसी धुन निस्किन्थ्यो। पाडी छोड्न र भनेर जाँदा त पाडी लम्पसार परेर खुट्टा फटफटाइरहेको। बेलुकी सरसराउँदो बाँधेको पाडीको यो दशा देखेर धनेको होस ठेगानमा रहेन। ऊ मैनालाई खबर दिएर ठुला घरमा काइँला धामीलाई डाक्न भनी उकालो लाग्यो। एकछिनपछि धामी आएर थालमा धेरै बेर अक्षता खेलाउनको पश्चात भन्यो, बनकाले भेटाए जस्तो छ, अलि घरका देउतालाई पनि धुपधुवार गर्नु, म अहिले झारझुर गरिदिन्छु। गाउँघरमा दियो बाल्ने समय भर्खर भएको थियो। गोठालाहरू गाईबस्तुलाई घाँस हाल्न सोतर बिछ्याउनमा व्यस्त थिए। तर पर खोल्सातिर झ्याउकुरीहरू सहरका सङ्गीत्य गेहरूले तानपुराको झङ्कारमा राग अलापे झैँ आफ्नो वाद्यले त्यहाँको वातावरण नै गुन्जायमान पारिदिएका थिए। तल तेलु मगरको कुकुर एक स्वरमा भुकिरहेको थियो। धने टिलपिल टिलपिल आँखा लिएर पाडीको छेउमै उभिएको थियो। पाडीले धनेतिर आँखा पल्ट्याउँदै हृदय भेदन गर्ने अन्त्यमा कष्टप्रद स्वरले एकपल्ट चित्कार गर्यो। मानौ आफ्नो मुख बाल भाषणद्वारा आफ्नो जीवनको आखिरी घडी उसलाई सूचित गर्न चाहन्थ्यो। धनेका आँखा आँसुले टालिए। दौराको फेरले पुस्तै पाडीको छेउमै गएर बस्यो। जाउँ आमा, सुखसित जाऊ, तिम्रो आत्माले पत्रमा सुख पाओस्। पाडीले आज्ञा माने झैँ गरी एकपल्ट जोरले खुट्टा फट्कायो औ दम तोड्यो। दुहुनु बेलामा भैँसी सिंह खुट्टा चलाउने गर्थ्यो। धनेलाई दुहुनु निकै गाह्रो पर्यो। झन् हल साह्रो भएपछि त चारै खुट्टा चलाएर ब्रुक्क ब्रुक्क उफ्री धनेलाई नजिक पर्न दिन छाड्यो। धनेले हातै लाउन नसक्ने भयो। फागुनकै दिन थियो, खेतबारीमा कोही थिएन, साँझै थियो। कसै कसैले भर्खर पहिलो बाँझ जोत्न थालेका थिए। धनेले भैँसी आफ्नै बारीमा छाडिदिएको थियो। मध्याह भएको थियो। धने खोलमाको खुला टाँडमाथि प्रालमा पल्टेर घाम तापिरहेको थियो। लेउते दमाई उताबाट राखिएर आयो। लेउते निकै धनी थियो। गाउँभरिको लुगा सिसिएको बाली उठाउँथ्यो। आफ्नै पनि खेतबारी यथेष्ट थियो। धने टाँडबाट तल हेऱ्यो। जदौ साप लेउतेले हात निधारमा पुर्याएर भन्यो, होइन भैँसी त्यसरी मन परी छाड्दिन, किने हो कि बारीको फापर स्वात्तै केही राखेको छैन। बिष्टहरूले त्यसरी साँडे छोडे चाहिँ वस्तु छाडा छाडेर यो दमाई के रला। लौ हिँड्नुहोस् हेर्न, कत्रो विनाश पार्यो तपाईँको भैँसीले। कति बेला अनभरिएछ साँडे, अहिले आफ्नो बारी थियो। धनेले भन्यो, अरू कुरा म जान्दिनँ, मुखियालाई ल्याएर अर्मल गर्न लगाउँछु, तोकेको भर्न पर्छ। होइन, किन चट्किन्छस् त दमाई, खाएछ भने भरौँला। तिम्रो भैँसीले मेरो विनाश गर्छ, अझ मसित ध्वास देखाउँछौ। म हिँडे मुखिया कहाँ। लेउते सरासर हिँड्यो। एकछिनपछि मुखिया र 2-4 जना मानिस लेउतेसित आएर धनेलाई पनि लिएर लेउतेको फापर बारीतिर लागे। धने र लेउतेको बारीको माझमा एउटा सानो खोल्सो थियो। खोल्सोको पल्लो छेउ लेउतेको बारी भएतिर निकै अग्लो भित्ता हुनाले सितिमिती गाई भैँसी लेउतेको बारीमा उक्लङ्न नसक्ने थियो। धनेको भैँसी खोल्सै खोल्सा तल मूल बाटोमा झरेछ र मूल बाटोबाट घुमेर लेउतेको बारीमा पसेछ। ठुला गराको आधा जस्तो फापर धनेको भैँसीले विनाश पारेछ। अर्मल गरी धनेलाई 3 मोहर जरिमाना तोकियो। 10 दिनको भाका गरी कागजपत्र गरेर
धनेको सही लिनको पश्चात मुखिया र अरू मानिसहरू आफ्नो घरतिर लागे। हाय, विधिको विधान नै विचित्रको छ। चैतको टन्टलापुर घाममा एक दिन भैँसी रन्थनेर दिउँसै कटेरमा आए। धने आँगनबाट कटेरमा झर्यो र भैँसीलाई सुमसुम्याउन थाल्यो। निला निला लौराका डाम भैँसीका आँगमा देखेर ऊ वाक्क भयो। तर गरिब धने के गर्न सक्छ र? ऊ बिस्तारै बर्बरायो, कसले यसरी पिट्यो तँलाई? अर्काको बालीमा पसिस होला, यस्तै हुन्छ। भैँसीको गर्भस्थलमा चोट परेछ। त्यसका चौथा दिन भैँसी तुहियो। सूर्यको पहेँलो किरण पारी पहाडका टाकुरामा परेकाले ती टाकुरा कुनै चित्रकारले बेसारे रङमा रङ्गाए झैँ देखिन्थ्यो। बेलुकाको चिसो वायु बग्न थालेको थियो। पर गल्लीमा गाईवस्तु लिई आउने गोठालाहरूको ठमठम आवाज सुनिन थालेको थियो। धुपसल्लाको रुखमा चराहरूले कोलाहल मच्चाइरहेका थिए, मानौ सबैजना भेला भएको खुसीमा उच्च स्वरले गाइरहेका छन्। भदौको दिन चारैतिर मकैको बोट मात्र देखिन्छ। गाउँका ती पातला घरहरू मकै बोटमै छिपेका थिए। मूलबाटाको दुवैतिर मकैको बोट हुनाले आउने जाने मानिसहरू नजिकबाट मात्र देखिन्थे। माथि डाँडाबाट एउटा व्यक्ति तलतिर झर्दैछ। त्यस गाउँमा त्यो व्यक्तिको पहिरन पनि गजबको देखिन्छ। मिलिटरी खाकी प्यान्टमाथि एउटा बेल्ट बाँधेको छ, जसमा खुकुरी एकापट्टि लटकाएको छ। सेतो कमेजको कलर कालो कोटको बाहिर निकालेको छ। खुट्टामा एकजोर राता जुत्ता छन्। टाउकोमा कालो चुच्ची टोपी लगाएको छ। हातमा एउटा छडी र काँधमा एउटा झोला भिरेको छ, जसमाथि गोडा दुई एक रङहरू बाहिरबाट एउटा पेटीले बाँधेको छ। गोरो वर्णको तरुण चेहरामाथि पल्टनिया रवाब स्पष्ट झल्कन्छ। धनेको घरमाथि मूलबाटाकै छेउमा एउटा धारो थियो। पहिले त्यहाँ पानी थिएन, तर हठात एक वर्ष वर्षकालमा त्यहाँ मूल फुटेर पानी बग्न थाल्यो। त्यो मूल हिउँद लागेर पनि सुकेन र त्यहाँका गाउँलेहरू मिली मूल फुटेको त्यस ठाउँमा एउटा चुच्चो परको ढुङ्गा तेर्स्याएर जसमाथिबाट पानी छर्र शब्द गर्दै बग्न थाल्यो। त्यसैले गाउँलेहरू त्यसलाई छहरे धारो भन्दथे। त्यहीँ वरिपरिकाहरू त्यहीँ पानी व्यवहार गर्दथे। युवक व्यक्ति त्यही धाराको छेउ आएर टक्क उभियो। त्यसका आँखा कुनै एउटा चिजको गौर गर्नमा व्यस्त थिए। कोपिला त्यस युवकले सहरमा अत्तर र पाउडरमा रङ मँगिएका धेरै कोपिलाहरू देखेको थियो। रेशमी ब्लाउज र निलो सारीमा बेरिएका धेरै कामिनीहरूको दर्शन गरेको थियो। तिनलाई ऊ साँच्चीकै अप्सराको रूप पनि मान्दथ्यो। तर साधारण पहाडी गाउँमा साधारण छिटको गुन्यौ र नयन किलाको मैलो पटुका औ तीन ठाउँमा फाटेको चोलोमा पनि कुनै फुलको कल्पना हुन सक्ला? त्यो आज प्रत्यक्ष नदेखेसम्म उसलाई थाहा थिएन। खालि फरक यति मात्र थियो, ती सहरका कलीहरू आफ्ना बोटका जरामा आफै पानीको फोहरा फुटाउँथे, औ यी प्रकृतिमा हुर्किएका कलीमाथि प्रकृति स्वयं जल सिंचित थिए। त्यहाँ बनावटी गुलाब र लाली जडेका हुन्थे। यहाँ स्वर श्रृङ्गार प्रकृति देवीले नै भरिएकी थिइन्। यहाँ विधिको विधान नै सबै वातावरण थिए। युवक एकटक लाएर हेरिरहेकै थियो। सुडोल नाकमा सानो फुली र बुलाकी, कानमा मुन्द्री, गलामा छातीसम्म झुन्डिएको प्यालो मिलेको माला, छिनेको कम्मरमाथि सारीको गुलथोल उठाएर बाँधेको पटुका, कपाल ढाकेर पछिल्तिर बेरेको मजेत्रो गोरो वर्णको चेहरा, यौवन फक्रेको त्यो सारा शरीर औ त्यसमा रहेका प्रत्येक वस्तुले युवकको हृदय आकर्षित गरिरहेको थियो। त्यो ग्रामीण अबलाको हात गोडा धुने काम समाप्त भइसकेको थियो। ऊ सिधा भएर उभिँदा उसका आँखा अरू कुनै जोर आँखासित मिल्न पुगे। युवकले आँखा झिमिक्कसम्म पारेको थिएन। दुवैको आँखाले एक अर्कालाई निशाना साधिरहेका थिए, तर कस्तो विचित्र, तिनमा भावको समावेश थिएन। युवकको आँखामा तृष्णा र रोमाञ्च थियो, जहाँ बालिकाका आँखामा सरलता र हृदयदेखि नै निस्केको एक प्रकारको आकर्षण मात्र झल्कन्थ्यो। केही बेरपछि बालिकाका गालामा स्वाभाविक स्त्री सुलभ लाजका रेखा दौडिन थाले। निधारमा चिटचिट पसिना आयो। उसका आँखा नत भए। ऊ धाराको छेउमा बसी बेला पञ्चपात्रो आदि चोखो बत्ती गर्ने सरदामहरू माझ्न थाली। त्यहीँ उभिएको रिकोटे बोल्न खोजिरहेको थियो। के साइनो बोलाउनु? उमेर पुगेकी जवान केटीलाई नानी भन्नु पनि नसुहाउने? के बहिनी भनौँ त? भो बिसाइनो नै बोलाउँछु। खै, पानी खान पाइन्छ कि? पाइन्छ, पानीको के खाँचो छ र? यत्रो धारा छ। बालिका बेला माझ्न व्यस्त थिए। युवकले मुख कुल्ला गरी पानी पियो। डिलमाथि धाराकै छेउमा टुक्रुक्क बसी ऊ केही सुस्ताउन थाल्यो। पासिङ सोको पाकेटबाट एउटा सिगरेट झिकी उसले सल्काएर तानेको धुवा बालिकाको टाउको माथि उडेर बेपत्ता भयो। यो बाटो कहाँसम्म जान्छ? युवकको प्रश्न थियो। म लिम्बू गाउँसो गएकी छैन, कुनै
बाटो कहाँ पुग्छ? लिम्बू गाउँ अब कति टाढा होला? अझै 2 कोस जति छ। ए निकै पो रहेछ, थकाई चौपट लागेछ। आज 2 कोस बाटो हिँड्न सक्दिन होला खै? युवतीको मनमा जिज्ञासा पैदा भयो। त्यसले एकसल्ट नजर उठाएर युवकलाई हेरी, फेरि झट्टै नै त्यसको आँखा झुकी। तपाईँ उहीँ जाने? त्यसले सोधी। अँ घर त्यहीँ हो, धेरै वर्ष भयो नआएको, बाटो पनि बिर्सिसकेछु। एकछिनपछि युवकले फेरि भन्यो, तपाईँको घर त यतै गाउँमा होला? आफूलाई त्यस युवकले तपाईँको पद दिएकाले बालिका लाजले राती भई केही अकमकाउँदै मधुर स्वरले भनी, अँ त्यही तल त हो नि। युवकले हठात भन्यो, तपाईँलाई बोलाउनु परे मैले के भनी बोलाऊ? बालिकाले केही आश्चर्य माने। कुरा त्यति पर पुर्याएको देखि युवकको टाउलोपनामाथि उसलाई हल्का रिस उठ्यो र एकैछिनमा ठन्डा भयो। उसले केही गम्भीर शब्द भनी, कोनी के भन्नुहुन्छ? अरूले झुमा भन्छन्। रिकोटेले झुमाको भाव बुझ्यो। उसलाई अरू केही सोध्न साहस भएन। झुमा माझ्ने काम सकी धारामा खकाल्न लागेकी थिए। युवक केही नभनी उठेर बिस्तारै बाटो लाग्यो। झुमाले एकपल्ट पछिल्लोतिर फर्केर हेरे। किन उसलाई युवकसितै आफ्नो मुटु हिँडेको अनुभव भइरहेको थियो। घाम अस्ताए पनि झमक्कै भइसकेको थिएन। झुमा गाग्रो र भाँडाकुँडाहरू डोकोमा हाली हातमा भारी बेला लिएर छहरे धारासहित बिदा भई बाटामा दुवैतिर पर्ने मकैको बोटमाथि झुमा उति सन्तुष्ट थिएन। बेसी भाग झिझो नै मान्थे, किन्तु आज उसलाई लागिरहन्थ्यो मानौ ती बोटहरू बाटामा बसी उसको स्वागत गरिरहेका छन्। ती बोटहरूमा उसले आज केही विशेषता पाए। उसको निरस जीवनमा केही नवीनताले छाए जस्तो लागेको छ। उसलाई आफ्नो आँगनमा टेक्ने बित्तिकै झुमाको चेहरामा अलिकति आश्चर्य, केही लज्जा मिश्रित खुसी अनि थोरै दुःखका भावहरू एकैचोटि देखिए। त्यसले देखि उही अघिको व्यक्ति गुन्द्री ओछ्याएको आफ्नो पिँढीमा बसेको अनि खाटमा बसेको उसको दाजु धनीसित कुरा गरिरहेको। झुमाले एकपल्ट उसको दाजु औ त्यस व्यक्ति दुवैलाई हेरी औ सरासर भित्र पसी। धने त्यस व्यक्तिसित कुरा गर्नमा मग्न थियो। ए त्यसो भए त जागिरे पो हुनुहुन्छ तपाईँ होइन त? अँ त्यसै भन्नु पर्यो, के गर्नु दिन काट्ने मेलो। कति भयो विदेश बसेको? म त सानैदेखि पो परदेश लागेको, 14 वर्षको मात्र थिएँ होला। पहाड छाड्दा अहिले पल्टनमा भर्ती भएको पनि 3 वर्ष पुग्यो। अघि धेरै अन्डर खाएँ, परदेशमा अर्काको गाई भैँसी पनि चराएँ, गर्ने नगर्ने हरेक काम गरियो, लेकिन तकदिरको बात पल्टनमा फट्ट लिइहाल्यो। यसले त एक किसिमले बिल्कुल आराम छ भनौँ न। हो रिकुटे भएपछि के खोज्नु छ, गजबै भइहाल्यो नि। यता पहाडतिर को को छन् नि? छैनन् मेरो त कोही पनि, कान्छाबाका छोरा दाई छन्, उनका छोराछोरी भए होला नि अहिले त। रिकुटेले आङ तान्यौ, आँगनतिर हेरेर भन्यो, अन्धकार निष्पट भयो, अब हिँड्न पनि पर्छ होला। धनेले बेपरवाहीसित भन्यो, आ हामी पनि छेत्री हौ, भान्सा चलिहाल्छ, खानपिन गरेर यतै सुत्ने कि, किन जान पर्यो? राति हुँदै उति टाढा लिम्बू गाउँ, भोलि बिहान हिँडे भइहाल्छ नि। अँधेरो रात छ, थाकेको पनि छु, खै भोलि नै जानुपर्छ होला। हो त, किन हतार गर्नु पर्यो, बिहानको भात खान पुगिहाल्नुहुन्छ। घरको सारा धन्दा आजकल झुमामाथि नै छ। मैनालाई नानीले पिरोल्छ, त्यसैले ऊ घरेउली काममा अघि सर्दिन, नन्दलाई भाँडाकुँडा माझ्न औ कुट्न पिध्न ऊ सघाउँछे। नभा बनाउने खुवाउने काम प्राय झुमाको नै हुन्छ। भान्सा तयार गरिसकेपछि झुमाले भाउजू बसेको ठाउँमा गई आडैमा बसेर भने, भाउजू भान्सा तयार भयो, आज तिमीले देऊ न है। मैनाले झुमाको चिउँडो हातले अलिकति उचाली झुमाको निहुरेको मुन्टु सिधा पार्दै भने, पकाउनेले आफै पो भाग लगाइनुपर्छ, घर गएर पनि त्यस्तै नै अराउँछौ। एकछिनपछि फेरि भने, जाऊ मेरी राम्री नानी, दाजु र पाहुनालाई पनि दिएर भात पस्क्यौ, म यति हटेउरी बाटिसक्छु। मैना हतेउरी बाट्न थाली। झुमा भाउजूसित हाँसो गर्थे, आमा समान मान गर्थे, साथै आमाको सम्मान पनि भाउजूलाई दिन्थे। भाउजूको कुरा टाल्न ऊ सक्दैनथे। करैले उठी गाग्रीबाट बेलामा पानी सारेर बाहिर गई। झुमा हातमा बेलाली ज्यादै निहुरेर रिकुटेको छेउमा गई। रिकुटेले त्रिसित नजरले झुमाका आँखामा हेर्ने चेष्टा गर्यो, तर भित्रबाट पिँढीको छेउसम्म आएको धीमा प्रकाशमा उसले मजेत्रोले ढाकिएको झुमाको टाउको मात्र देख्यो, चेहरा देख्न सकेन। झुमाको मुटु एकनास ढुकढुक गरिरहेको थियो। उसले रिकुटेतिर हेर्न चेष्टा गरिन। बेला रिकुटेको छेउमा राखेर ऊ भित्र पसी। धनेर रिकुटे हात गोडा धोई भित्र पसे। माटोको ढिस्को उठाएर बनाएको चुलोमाथि गएर बसे। झुमाको मुन्टु निहुरेकै थियो। भातको थाली रिकुटेको अगाडि सार्दा उसका हात थर्र काँपिरहेका थिए। आँटमा दियालो सकिए झैँ उसको प्रकाश मधुर भयो।
त्यस मधुरो प्रकाशमा झुमाले एकपल्ट निहुरेकै रिकुटेको मुखमा हेर्ने प्रयास गरी रिकुटेका आँखा त्यतिखेर पनि झुमातिरै थिए। मैनाले उठेर आँटमा दियालोको चुइटा थपी कोठा फेरि पूर्ण रूपले उज्यालो भयो। खानपिन गरेर परदेशी बाहिर सिकुवाको खाटमा पल्ट्यो। धन्दा छिनेरै मैना र झुमा मकैको डालोले खोलमातिर लागे। एकछिनपछि पल्टेको रिकुटेको कानमा जाँतोको घट घट शब्द पर्न थाल्यो। अन्धकार निशब्द छ, दूरमा कराउने मसिना जीवहरूको झङ्कार जाँतोको घटघट शब्दमा दबेको छ। घटघट शब्द त्यस्तो सुनिन्छ मानव पृथ्वी आखिरी सास फेर्दैछन्। शान्त प्रकृतिका बीचमा एउटा मसिनो स्वरले आफ्ना आलप प्रारम्भ गर्यो। सङ्गिनीको रूप लिएर त्यस आलपमा प्रकृति सजीव भएर उठिन्। त्यहाँको वातावरणले एउटा नयाँ जीवन प्राप्त गर्यो। झुम्मा सङ्गिनी भन्छे, उसको स्वर मसिनो तर मिठो छ। जाँतो पित्दा सङ्गिनी भन्नु ग्रामीण नारीहरूको पुरानो रीति हो। मैनालाई सङ्गिनीमा साह्रै चासो छ। सधैँ जाँतोमा यसको आरम्भ उसैबाट हुन्थ्यो। झुमा पछिबाट उसको साथ दिन्थी। तर किन हो आज झुमा आफ्नो गलाको माधुर्य देखाउन बेचैन छ? निकै बेर उसको भाउजूको बाटो हेरी उसलाई असह्य भयो। प्रथम उसैले आलप जोडी, आज उसको स्वर सजीव भएर उठेको छ। गलामा नवीनता भरिएको छ। मैनाले पनि नन्दको स्वरमा आफ्नो गला जोडी। झुमाको स्वरले मुस्काएकी सङ्गिनी अब हाँस्न थालिन्। रात्रिको बीच त्यो सुनसान गाउँमा निस्केको त्यो ध्वनिमा साँच्ची नै ढुङ्गा पगाल्न शक्ति थियो। रिकुटे त एउटा मानिस नै त थियो, साधारण मानिस। रिकुटेले सङ्गिनी सुनेको थियो उसको बाल्य व्यवस्थामा, जब ऊ मुगलान लागेको थिएन। मुगलानमा उसलाई सङ्गिनी सुन्ने अवकाश कहीँ पनि परेन। आज कति वर्षपछि उसले आफ्नो ग्रामीण गीतसित फेरि परिचय गरिरहेछ। उसका कान सङ्गिनी सुन्नमा तल्लीन छन्। हृदयमा प्रचण्ड आँधी चलिरहेको छ। हृदय भन्छ, उठौँ जाउँ। यो स्वरको लहरी पैलाउँदै अनि मूल फेला पारेपछि त्यसैको चरणमा आफूलाई पूर्ण रूपले सुम्पिदिउँ। उसको हृदय उडिरहेछ कहिले कहाँ कहिले कहाँ। सङ्गिनीको लहरसितै आँखा अगाडि कसैको छाया नाचिरहेछ। एकपल्ट त रिकुटे उठेर झुमाको सामु जाने निश्चय गर्यो। फेरि विचार आयो, झुमासित अर्को पनि कोही छ, त्यसको सामु यो रातिको बिचमा जानु ठिक पर्दैन। आखिरमा हृदयलाई सम्हालेर पल्टिरह्यो। धेरै बेरपछि सङ्गिनीका साथै जाँतोको घटघट शब्द पनि बन्द भयो। रिकुटे मुख छोपेर निदाउने चेष्टा गर्न थाल्यो। बिहान सबेरै उठ्ने रिकुटेको बानी छ। उठेर ऊ हिँड्ने तर्खर मिलाउन थाल्यो। धनीसित विदा भएर आँगनमा निस्कियो। झुमा उसको अगाडि खोलमाको दैलोनेर उभिएकी थिए। दुवैका आँखा एकअर्कामाथि केही छिन स्थिर रहे। दुवैका आँखाले भनिरहन्थे, बाँचे फेरि भेट हुनेछ। तर दुवैलाई एकअर्काप्रति सन्देह थियो कि त्यसका आँखा के भनिरहेछन्। परदेशी बाटो लाग्यो। एउटा सुन्ने छाया कहीँ छोडिएको अनुभव लिएर झुमा घरभित्र पसी आफ्नो एउटा अङ्ग नै चुटिए झैँ गाह्रो हृदय लिएर। तिजले नेपाली समाजमा नारीहरूमा भर्खर बिदा लियो र अहिले दसैँको आगमनको चिन्ह स्वरूप स्वर श्राद्धले छोएको छ। सबै दसैँ मनाउने चिजबिजको जगेरामा लागेका छन्। गाउँका प्राय सबको घरमा जय देवी भैरवीको मधुर स्वर सुनिन्छ। गोठमा भेला हुने गोठाला केटाहरू श्लोक हाल्नको साटो स्वर मिलाएर मालाश्रीको मधुर राग अलाप्न थालेका छन्। दसैँको आगमनले सबै प्रसन्न देखिन्छन्, हुन पनि किन नदेखिउन्। दैनिक कार्यभारले वर्षभरि थिचोरी रहेको जीवनमा भारी बिसाएर विश्राम लिने तिनै त दुईवटा दिन हुन्। त्यसबाहेक वर्षौँ भेट नभएका इष्टमित्र कुलकुटुम्बसित भेट गरेर हर्षाश्रु वर्षाउने मौका यसै चाडले दिलाउँछ। बाहिर जगतै रमाइलो छ, सबैको हाँसोमा धने बस्नेत पनि हाँसेर सम्मिलित हुन्छ। तर उसको हाँसो ओठबाट निस्कन्छ अनि त्यहीसम्म मात्र सीमित छ। हृदयमा प्रचण्ड अग्नि बलिरहेछ। बैदार बुढालाई 2 महिनाको ब्याज मात्र उसले अहिलेसम्म बुझाउन सकेको छ। बैदार बुढा उसको घरको बाटो भएर ओहोर दोहोर गर्न पर्दा घुँडा एकछिन थामेर धनेलाई कराउँछ। ए धने, हरिरामको तैँले के भने, किन नटेरेको, कति पुग्यो ब्याज थाहा छ के? हरिरामको भैँसी ल्याउने बेलामा भने रोइकराई गरेर ल्याइस्, अहिले थाहा नै गर्दैनस्। हरिरामको मेरो होस र हराएर तँ जस्तालाई के भने माल दिएछु, अलि दिनमा ब्याज पुऱ्याइस् भने हरिरामको तेरो गोठ खाली पार्नेछु, बुझिस्? धनेलाई कुरा सुनेर झनक्क रिस उठ्यो। तर विवश थियो,
के गरोस्, चुप लागेर मुन्टो निहुराइरहन्थ्यो। यता दसैँको हाहा हो हो छ, घरमा एक एक सरो लुगा सबैलाई फेरिदिनु पर्ने, खानलाई मकै बाहेक धानको गेडै छैन, यी अनेकौँ समस्या छन् धनेका अगाडि। आज बिहान सबैरै भात खाएर धनी घरबाट निस्केको बेलुका निकै रात बितेपछि मात्र आयो। मैनाले हतपत्त गरी भात खानलाई पानी दिए। भात खाएर धनी ओछ्यानमा आएर पल्ट्यो। मैनाले सबै धन्दा छिने, चौठीका तेल लिएर धनेको गोडा छेउमा आएर बसी। झुम्मा अघि नै टाढमा सुतिसकेकी थिए। मैनाले बिस्तारै धनेका गोडा मिस्न थाली। यो मैनाको दैनिकी कार्य जस्तै थियो। धनेका आँखा मैनाको सरल चेहरामाथि पर्न गए। उसको शोकाकुल हृदयमा एकाएक आनन्दको सञ्चार भयो। मैनामाथि उसको हृदयमा एक तमासले करुणा भरिएर आयो। मनमनमा उसले विचार गर्यो, बिचारी मैना दिनभरि कति काम गर्छे, न एकमुठी राम्रो खान पाउँछे, छोराछोरीकी आमा सुत्केरी बेलामा पनि एकमुठी यसो राम्रो खान पाएन। कति चाडबाड आए गए, उही विवाहमा बनाइएका फुलीमुन्द्री बाहेक एउटा गतिलो गहना कमाइदिन सकिएन। तैपनि कति सन्तोष छ, सधैँ मेरो कष्टको ध्यान राख्छे, सारा घरको भार उसैमाथि छ। विधिको लेखा यस्ती फुल जस्तीलाई कर्मले म जस्तो गरिबसित पारिदियो। ऊ बिस्तारै उठ्यो र मैनाले उसको गोडा मल्दै गरेको एउटा हात समायो अनि साह्रै करुणामय स्वरमा भन्यो, ए भयो, कति गर्छेस्, थाकी होलिस्, अब सुत्न। मैना पतिको यतिन्जेलको गम्भीर मुद्राले केही डराएकी थिए, झट्ट बोल्ने साहस पनि गर्न सकेकी थिएन। तर पतिको प्रेममय उक्ति सुनेर उसको मुख हर्ष र उल्लासले उज्यालो भयो। उसले आफ्ना हात पतिको हातबाट बिस्तारै छुटाउँदै हँसिलो मुखले भनी, तपाईँले अराएर गरेकी हुँ र तपाईँले भो भन्दा भो भन्ने, नहुँदा नहुने, मेरो खुसीले पो गर्दैछु। धनेले उसको हाँसोमा सम्मिलित हुँदै भन्यो, लौ त्यसो भए तेरो खुसी रातभरि नसुत। मैना केही छिनपछि धनेको गोडामा ढोगी तेलको चौठी लिएर उठी, औ चौठी यथास्थानमा राखेर फेरि धनेको छेउमा आएर बसी। धनेको कपालमा आफ्ना नरम हात फेर्दै उसले सोधी, आज दिउँसोभरि कहाँ जानुभयो, गाउँमा केही काम पर्यो कि? प्रश्नले धनेको मुख मुद्रा गम्भीर पर्यो। केही क्षणपछि उसले भन्यो, कहाँ जानु, बुधे कामीले गोडा 300 कम्पनी दिन्छ कि भनेर गएको, बैदारलाई 15 रुपियाँले मुखमा बुझो लगाइरहेका, 15 यो दसैँ जसोतसो गरौँला भन्ने थियो, तर डाङ्राले किन दिनु, दिनभर त्यसै आलटाल गरेर टार्यो, सामने यत्रो महादशी छ, लुगा कसलाई हालेको छैन, कसरी काम चलाउने खै? कुरा टुङ्गिन साथै उसले लामो सास फेर्यो। मैनाले पतिलाई शान्त पार्दै भनी, के त्यत्रो सुर्ता मान्न पर्यो, लुगा उही एक सरो नानीलाई चाहिन्छ, अरूलाई पोहरकैले होइहाल्छ, गाउँघरमा खसी बोकाएको खुब भाउ छ, त्यो पेटारे चाहिँ बेचिदिनु नि, देलाने गोडा 200 कम्पनी त, घरलाई सेती पाठो भा भइहाल्छ, पर्सि हाट छ, नानी साथीहरूसित आफै गएर एउटा गुन्यु चोलोको लुगा किनेर ल्याउँछिन्, जान रहर पनि गर्दैछिन्, तेरो बेवाको खसी कसरी बेच्नु, कति गरेर गोडा 2-1 पाठा पालेकी छिस्, तिनै पनि मासी दिएर के गर्नु, आफूले थपिदिन चाहिँ त्यत्तिकै हुन आँट्यो, धनेले भन्यो, कस्तो पेवा, कोबाट लुगाएर पेवा, मेरो न देउरानी न जेठानी, आफ्ना खसम छोराबाट छुट्याएर पेवा हुन्छ? मैनाको कुराले धनेको हर्षको सीमा रहेन, ऊ गदगद भयो। धनको कंगाल भए तापनि विधिले उसलाई कस्तो अमूल्य रत्न दिएछ, कठैबाट भन्ने कोही नभएर धनको कुबेर हुनुभन्दा मैना जस्तो जीवन सहचारी पाएर भिखारी बन्नु अनेक गुणा राम्रो। हृदयको हर्ष उल्लास दबाउन नसकेर धनेले भन्यो, दैवलीला पनि कस्तो बुझिन सक्नु, धन कंगाल भए पनि राजा महाराजाले नपाउने स्वास्नी मलाई भगवान्ले दिएछन्, त जस्ती जोई पाउने गरिब भए पनि म भाग्यमानी हुँ, भो सर्काउनु पर्दैन। उता मैनाको बिस्तारामा सानो नानी सपनामै क्यार क्यार स्वाक स्वाक गरेर छटपटाउन थाल्यो। मैना धनेको बिस्ताराबाट उठेर गई, ऊ नानीको छेउमा पल्टेर नानीलाई चुकचुक गर्दै फुल्क्याउन थाली। आज आइतबारे हाटको दिन बिहान सूर्योदयदेखि नै गाउँघरका आइमाई केटाकेटी सबै हाट लाग्ने डाँडोतिर लम्किरहेका छन्। टाढा एक दिनभरिको बाटोबाट पनि मानिसहरू किनबेच गर्न आज त्यस डाँडामा भेला हुन्छन्। किनबेचले मात्र गाउँलेहरूको निमित्त हाटको महत्त्व टुङ्गिँदैन, भेट गर्नुपर्ने मानिससित भेटघाट गर्ने त्यो एउटा समय स्थान हो। धेरै चिठी पत्र कसैले ल्याएको छ कि, अड्डाबाट आफूले ल्याएको चिठी कसैका हातमा ल्याइदिनु पर्ने छ कि, यी सब कुराहरूका निमित्त पनि हाट आउँछन्। दुई सातामा एकपल्ट लाग्ने यो हाट
गाउँलेहरूका निमित्त महत्त्वको कुरा छ। उही हाम्रो पूर्व परिचित छहरे धारामा बिहानै झुमा नुहाउन लागेकी छ। अर्की एउटी युवती गाग्री काखीमा च्यापेर आइपुगी। झुमातिर हेरेर उसले भने, आयु कान्छी दिदीले एका बिहानै कसरी पानी खन्याउन सकेको? लोहाको जिउ छ कि क्या हो? त मरिनी त नुहाउने आए कि त ओलिस्नी? हाट जालिस क्यारे? झुमाले भने, आ कसलाई पो देखाउनु छ र? यो बिहानै नुहाउनु हाटै गए पनि तिम्रो पो को को छन्? सिगारिनु पर्छ। हेरौँला न त, भरे निस्किएको बेलामा को धेरै सिँगानिँदो रहेछ ती थाहा भइहाल्छ नि। ल ल हेरौली आऊ दिदी आऊ, अरू को जान्छ हाट? तँ जालिस होला, अरू को चाहिन्छ र? आ धेरैमा त केही मेलो बाटो पाइँदैन, हामी दुइटी मात्र जाम्ला न। हुन्छ म आउँछु है त, तिम्रामा छिट्टै उम्किनु क्या है? हुन्छ आऊ ठुली, त रित्तै जान्छेस कि चामल पनि बोक्छस्? कहाँ पाउनु र बोक्नु हौ चामल? पाथी एक ठुला भटामास छन् त्यही लान्छु, तिमी नि? म त रित्तै जान्छु, दाजुले लुगा किन्नु भनेर पैसा दिइराखन्, एउटा गुन्यु हेर्नु परेको छ। ल बिहालो नगरौँ है, म छिट्टै आउँछु। ठुलीको गाग्री भरियो औ ऊ बोकेर उकालो लागि। झुमा लुकाएर गाग्री मस्काउन थाले। झुमा र ठुली बेलैमा घरबाट निस्के। माथि उत्तिस घारीमा मोटे कार्की गोडा तिनेक जखर जखर खसी बिस्तारै घिस्याउँदै उकालो लागिरहेको थियो। झुमा र ठुली छिटो छिटो पाइला बढाउँदै उसलाई भेट्न पुगे। ठुलीले भने, कार्की दाजु खसी हाट पुर्याउँदा त हाट पनि उठिसक्लाए यस्तै घिसारीले त? कार्कीले खसीलाई आ आ गर्दै उनीहरूतिर हेरेर भन्यो, ए कहाँ हाट हिँडेका? लुलु पछाडिबाट धवाइदे ठुली, यी साँडे नहिँडेर धुरुक्कै रुवाए। ठुलीले एउटा सिटकिनौले टिपेर खसीलाई खेद्न थाली। खसीले अलि हिँडाइको रफ्तार तेज गरे। बल्ल साँडेको काल पर्यो, कार्कीले लामो सास थान्यो। नाफाको आधी त देउला नि यति गरिदिएको। ठुलीले हाँस्दै भनी, गाउँमा चाहिँ खसेका खसी बाख्रा रहन दिने आँटैनौ, खालि हाटै खेदिहाल्छौ। खोरबाट चोरेर लैजा बाबा किनिदे भन्न तिमीहरू चाहिँ आउँछौ, अन्त मलाई के भन्छौ? कार्कीले उत्तरमा भन्यो। त्यतिन्जेल झुमा चुपै लागेकी थिए। ऊ कार्कीसित बढै बोल्दिन। कार्की पनि झुमाको खुबै कदर गर्छ, साह्रै इत्तरिएर कुरा गर्दैन। झुमाले ठुलीलाई सङ्केत गर्दै भने, अघि हिँडाऊ ठुली, साह्रै बिहालो भइसक्यो, ल्याउँछन् नै कार्की दाजुले बिस्तारै। ठुली र झुमा अघि लागे। आउँदै गर है दाजु, ठुलीले कार्कीलाई कराए। ल भरे हाटमा भेटौँला न। कार्की खसी डाक्न थाल्यो। कार्की थियो निकै मोटो, त्यसैले ऊ मोटे कार्कीको उपनामले कहलाइएको थियो। गाउँका खसी बाख्राहरू किनेर हाटमा अलि नाफामा बेच्नु उसको पेसा जत्तिकै थियो। खेतबारी पनि आफ्नो निमित्त प्रशस्त थियो। सानैमा बुवामा खसेकाले जहानमा ऊ एक्लै थियो। बिहा पनि भएको थिएन, कसैले शोक नसुर्ता केही पनि थिएन। जो कमाई गरेको पैसा अलिअलि सँगालेको थियो, तर कण्टक भएर ज्यानलाई मारेर कमाउने मध्ये ऊ थिएन। खाइ पाइरहेको पो धन भन्ने उसको सिद्धान्त थियो। गाउँमा बेला बखत भएका सबै काम पनि चलाइदिन्थ्यो। गाउँघरमा स्त्री समाजमा ऊ साह्रै प्रिय थियो। आइमाईसित लागेर कुट्न सघाउनु, गुन्द्रीको ताना लगाउनु, त्युन केलाइदिनु आदि काममा ऊ साह्रै दिलचस्पी राख्दथ्यो। त्यसैले उसका स्त्रीहरू केही काम गरेर उसलाई सम्झन्थे। त्यसैले गाउँका स्त्रीहरू केही काम परे उसैलाई सम्झन्थे। कसैको घरमा केही मिठो मसिनो पाकेको छ भने कार्कीलाई बोलाउन पठाउँथे। कार्की प्राय घरमा भात पकाउँदैनथ्यो। गाउँमा जहाँ भेला भयो उही खाना खान्थ्यो वा उसलाई खाना कर लगाउँथे। अनुहार उति राम्रो खुलेको नभए तापनि कार्कीको हृदय सफा थियो। कसैको कुभलो ऊ चिताउँदैनथ्यो। झुमाको रूप लावण्य र सरलतामाथि ऊ आकर्षित थियो। झुमाप्रति उसका हृदयमा अनेक प्रकारका भावना खेल्थे र साँच्चै नै झुमालाई ऊ हृदयबाट नै माया गर्थ्यो। तर उसले आफ्नो भावना आजसम्म झुमालाई प्रकट गरेको थिएन, न त उसको दाजुसित झुमाको विषयमा कुरा चलाउन सकेको थियो। उसका मन परेका एक दुईजना साथीलाई मात्र भनेको थियो। दिए विवाह गर्थे तलकी कान्छीलाई। आफ्ना हृदयका भावले आफै कार्की झुमासित लजाउँथ्यो। तापनि उसले परै परबाट झुमालाई रिझाउने प्रयत्नमा बाँकी राखेको थिएन। झुमा पनि कार्कीले लाज मानेको देखि उसित लाज मान्थे, बढै बोल्दैनथे। बोल्नु परिहाले पनि कार्की काम लाग्ने मान्छे भनी राम्रो मुखले बोल्दिन्थे, नत्र अरू कुरामा ऊ कार्कीको विशेष वास्ता गर्दिनथे। आइतबारे हाटको सिरोटोले ठुली र झुमालाई छोयो। एकछिनपछि डाँडातिर हाटबाट आएको अस्पष्ट गुणगान हट तिनीहरूको कानमा पर्यो औ डाँडा छेउ आएपछि हाटका मानिसहरू देखिन थाले। मानिस धेरै टाढा पाल्ले घारीका माझमा विशाल ढुङ्गाहरू सेता सेता देखिन्छन्। दुवैतिर गहिरो औ माझमा उठेको निकै लामो नागी छ। त्यही डाँडामाथि बस्छ सारा गाउँको विशाल बजार।
पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरका बाटाहरू आएर त्यहीँ मिलेको छ। ठुली चाहिँ हाट पुगेर छेउमा भटमासको पसल फिजाएर बसी झुमा एकछिन डुलेर आउँछ है ठुली म भनेर एकातिर लागि। दसैँको छेउको बजार जे चिजको दाम पनि दुगुना पुगेको छ। आठ आना हातको लुगा बाह्र आना घटी छुनै हुँ दिँदैन। झुमाले धेरै पसल चारी रकम रकमका कपडा सारीहरू बेच्न ल्याएका छन्। तर मोल असाध्यै चर्को छ। साधारण लगाउन हुनेसम्म दस हातै सारीलाई कम्पनी हात तलको कुरो गर्नै पर्दैन। झुमाले बल्ल तल्ल एउटा रातो बुट्टा भएको साधारण गुन्यु आठ रुपियाँमा लिई पसलेको हातबाट झुमाले गुन्यु समातेर अघि पाइलन सार्न मात्र आँटेकी थिए। उसका आँखा कुनै परिचित आँखासित मेल खान पुगे। हर्ष र लाजले एकैचोटि उसको हृदयमा गोता खान थाल्यो। उसले देखि सामुन्ने रिकुटे उसलाई निहारेर हेरिरहेको छ। उसको हृदयको गीत तेज भयो। हृदयमा लाजको स्पष्ट भावनाहरू उम्रन थाले। अघि बढ्नलाई उसका पाइला सरेनन्। पछि फर्केर भाग्न उसलाई साहस भएन। जडवत उभिरही यत्तिकैमा रिकुटे दुई पाइला अघि सारेर सोध्यो, चिन्नु भएन कि क्या हो? बल्ल झुमाको हृदयमा केही साहसको सञ्चार भयो। उसले रिकुटे अलि माथि उठेर छोटो उत्तर दिए, चिने किन नचिन्नु, आरामै छ। रिकुटेको दोस्रो प्रश्न थियो। झुमा निकै बेर अकमकाई सायद प्रश्न राम्ररी बुझ्न सकिन। तर केही बेर पछि उसलाई त्यसै भनी अँ। रिकुटेले केही बेर पछि भन्यो, सायद बजार गर्न आउनुभयो होला, लेकिन बजार त भने जस्तो जिनिस कुछ पनि रहेनछ। झुमाको लाजको पर्दा अब राम्रै हटिसकेको थियो। उसले पूर्ण सासको सञ्चार गरिरहेकी थिए। रिकुटेतिर हेर्दै भनी, रिकुटमा जस्तो खोज्नु भएको होला, यहाँ कहाँ हुन्थ्यो त त्यस्तो? मुगलानमा त झिलिमिली तमासै हुन्छ भन्छन्। ए उता के बयान गरौँ? रिकुटेले गोजीबाट रुमाल झिकेर पुस्तै भन्यो, झलमल्ल बिजुली बत्तीले रातैमा घाम लागे जस्तो हुन्छ। दोकान पनि यस्तो पाखामा कहाँ हुन्छ र? जता हेरे उतै बजार। ठुल्ठुला पक्की सडकमा मोटर ट्रामा रिक्सा दगुरिरह हुन्छन्। एकदम हिँड्न पर्दैन, रिक्साले कुदाइहाल्छ। उहाँको त्यस्तो यहाँको चाल खबर बुझेर त म त दिगदार लाग्यो। रिकुटेका कुरा झुमालाई ठुलो आश्चर्यमा पार्यो। उसका धेरै जसो कुरा त उसले बुझ्न पनि सकिन। कहिले आफ्नो गाउँघर छाडेर कतै नहिँडेकी अवध बालिकाको सानो मगजले कल्पना गर्ने चेष्टा गर्यो, कता होला मुगलान? ऊ निकै बेर घोरिरही यत्तिकैमा रिकुटेले भन्यो, ऊ त्यो गहिराइनमा गएर बात गरौँ न, यहाँ त बजारको हल्लाले कानै खाइसक्यो। झुमाले केही आपत्ति गरिन। ती दुई बजारबाट अलि पर गहिरोतिर लागे। हाटको कोलाहल तिनका कानबाट टाढा हुँदै गयो। दुवै एक कुनाको चौरमा गएर बसे। एकछिनसम्म कसैले केही कुरोको आरम्भ गरेन। आफ्नै छेउमा झुमालाई रिकुटेको मन उडिरहेको थियो। ऊ एकपटक झुमाको रूप लावणमाथि गौर गरिरहेको थियो। त्यसमाथि आफूलाई एकोरो रिकुटेले हेरेको देखेर झुमालाई फेरि स्वाभाविक लाजले समात्यो। त्यो मौनता उसको निमित्त असाध्य भयो र उसैले कुरा प्रारम्भ गरी, तपाईँ कहिले मुगलान फर्कने? रिकुटेको ध्यानभङ्ग भयो। उसले सुस्त उत्तर दियो, के जानी, दुई चार महिना बसिन्छ होला, छुट्टी पनि छ। फेरि निकै बेर दुवैको माझमा मौनता छाइरह्यो। रिकुटेले केही भन्न चाहन्थ्यो तर ऊ विचार गर्न थाल्यो, भन्न उचित छ या छैन। एकछिनपछि केही सास बटुलेर भन्यो, तपाईँको विवाह भइसक्यो? प्रश्नले झुमाको सम्पूर्ण मुखमण्डल लाल भएर उठ्यो। उसले अर्कैतिर मुख फर्काई भुइँतिर हेर्दै सानो स्वरले उत्तर दिए, मेरो सिन्दुरपोते छैन, देख्नुहुन्न? रिकुटेलाई सङ्कोच भयो। केही हँसिलो मुख पारेर, ओ मैले त ख्यालै गरेन छु। एकछिनपछि रिकुटेले फेरि भन्यो, एउटा कुरा भनौँ भनौँ लागेको छ, नाराज हुनुहुन्छ कि? झुमाले रिकुटेलाई भने, के नाराज, तपाईँका त कुरै बुझिन्न। रिकुटेले केही हाँस्दै भन्यो, हे रिसाउनुहुन्छ कि भनेको? किन रिसाउनु भन्नुहोस् न, तर आफूभन्दा सानालाई हाम्रो गाउँघरमा त तपाईँ भन्ने चलन छैन। तपाईँले तपाईँभन्दा त मलाई कस्तो कस्तो लाग्छ, के भन्नु त? तिमी भन्नु क्या त, मलाई तपाईँभन्दा उमेरमा सानी नै हुँ। ओ अच्छा, अबदेखि तिमी नै भन्नु। केही छिन वार्तालाप बन्द भयो। झुमाले कुरा उठाई, के भन्न खोज्नुहुन्थ्यो नि, भन्नु भएन त? खोइ भनौँ नभनौँ विचार गर्दैछु। फेरि एकछिन पछि भन्यो, झुमा तिमीलाई देखेबाट मैले फेरि भुल्न सकेको छुइनँ। कति बाजी सपनामा पनि देखिसके, के तिमी मुगलान जान्छौ? झुमाले अरू कुरामा उति ध्यान दिइन। अन्तिम कुरा मुगलान जान्छौ ले उसलाई निकै असर गर्यो। सुनौला मुगलानको कल्पनामा ऊ मग्न भई, तर एकैछिनपछि उसलाई आफ्नो अवस्था स्थान कालको बोध भयो। आफ्नो घरको दरिद्रताको चित्र उसको आँखामा नाच्न थाल्यो। उसले उदास भावले भने, कसले जान दिने मलाई मुगलान, म मरीको त्यति ठुलो भाग्य कहाँ छ र? रिकुटेको हृदयमा केही आशा सञ्चार भर्यो। ए
त्यसको बन्दोबस्त भइहाल्छ नि, तिमीले मन मात्रै लाउनु पर्छ। यत्तिकैमा बजारमा सारो सारो कराएको शब्दले तिनीहरूको ध्यान भङ्ग भयो। दुवै उठेर बजारतिर लागे। दुईजना व्यक्ति रक्सी खाएर बाज्न थालेका रहेछन्। त्यसैमा मानिसको भिड जमेको थियो। रिकुटेले एउटा राम्रो जमेत्रो किनेर त्यहीमा काँगीको धागाहरू बाँध्यो र झुमाको हातमा दियो। झुमाले लिन धेरै आपत्ति जनाए, तर रिकुटेको ढिपीले उड लिन बाध्य भई। रिकुटेले छुट्टिने बेलामा सोध्यो, फेरि कहिले भेट होला? रोटेपिङ खेल्न दसैँमा आउनुहुन्न र तपाईँको गाउँमा सबै आउँछन्, ती भेट भइहाल्छ नि, झुमाले भने। हुन्छ, रिकुटेले भन्यो। मोटे कार्की खसी बेचिसकेर त्यतै आइरहन्थ्यो। झुमालाई एउटा बिरानो रिकुटेसित कुरा गर्दै गरेको देखेर उसलाई कौतुल भयो, तर केही नभने ऊ एकातिर लाग्यो। झुमा रिकुटेसित छुट्टिएर ठुली भए ठाउँतिर आइपुगी। दुईतिर खोल्सा, माझमा उठेको चुच्चे डाँडो, दुवै खोल्सा माथिबाट मूल फुटेर आएको पानी, कुलकुल शब्द सुनिन्छ। यिनै खोल्सा तल बेसीका खेतहरूका जीवनदाता हुन्। डाँडादेखि सिधै तल फर्लाङ पर मौला र निशानाको पूजा हुन्छ। मौलामा अष्टमीको दिन राँगाको महाबली हुन्छ। डाँडाका छेउछाउ एक दुईवटा उत्तिसका रुखहरू र साधारण उन्यु तितेपाती झारबुटाहरू छन्। माझमा बनेको छ रोटेपिङ, जो परतिरका तिन चार गाउँहरूको साझेपिङ हो। पूर्णिमाको जुन घाम जस्तै लागिरहेको छ, खाली तापमात्र कमी छ। पहाडी डाँडामा सेतो कमेरो दलिएका घरहरू टटकाएरै देखिन्छन्। पिङको साथै होहल्ला पनि उत्तिकै मच्चिएको छ। हाउ कान्छा, त आइजन हो मच्चाउन। ए जेठी, ओली त धेरै फन्को पो घुमिहालिस् त। आज त्यो मुन्टिन्छे ओली कता, हेर कामे कि। त्यही प्रसङ्गमा व्यस्त छन् सबै, तर झुमा र रिकुटे यस बेला त्यो कोलाहालबाट पर एउटा उत्तिसको बुटामुनि बसी पूर्ण चन्द्रमाको सौन्दर्यताको लाभ उठाइरहेका छन्। दुवै मग्न छन् आफ्नै वार्तालापमा। आज दुई तिन दिनदेखि यस ठाउँको यो वार्तालाप अविराम गतिले चलिरहेको छ यी दुईको माझमा, तर दुवै अहिलेसम्म सीमामा बद्ध छन्। आफ्नो मनोभाव पूर्ण रूपले प्रकट गर्न सकेका छैनन्। झुमालाई लाजले भन्दा भयले ज्यादा छोएको छ। ग्लानी, लालछना, कलङ्क, आफ्ना दाजुको डर इत्यादि कुराको त्रासले ऊ बाध्य छ आफ्नो मनोभाव मौनमा पोको पार्न। फेरि एउटी ग्रामीण अबला उसलाई स्वच्छन्नताले प्रेम प्रकट गर्ने अधिकार नै के? उसका अभिभावकले जसको पछ्यौरीले जसलाई बाँधिदिन्छ उसैका गोडा मिचेर बस्नु नै उसको परम धर्म हो। तर रिकुटे ऊ किन सङ्कोच मान्छ? केही भन्नुभन्दा अघि उसका ओठ किन काँप्छ? हृदयमा उम्लिरहेको प्रेम आफ्नी प्रेसीको सामु प्रकट गर्न के त्यति कष्टप्रद हुन्छ र? शरद ऋतुले चन्द्रमालाई त्यसरी बेपर्दा हाँसेको देख्न सकेन। बादलको पातलो च्यादरले मुखैसम्म ढाकिने गरी ओढायो। पारीका घरहरू सेता सेता धर्का जस्ता देखिन थाले। रिकुटेले भयभरको साहसको सञ्चार गर्यो अनि झुमाको हात बिस्तारै समात्यो। यो उसको झुमाप्रति प्रथम स्पर्श थियो। झुमा झस्की सशङ्क नेत्रले रिकुटेतिर हेरी, तर रिकुटे आफ्नै भावमा पौडी खेलिरहेको थियो। झुमाको भाव विचार्ने उसलाई अवकाश भएन। ऊ बिस्तारै झुमाको छेउमा सर्यो। झुमा उसले चाल नपाउने गरी केही पर सरी। रिकुटेले थथङ्रिँदो स्वरले भन्यो, झुमा मसित बिहे गर्छौ? प्रश्नमुखबाट निस्कियो, तर उसलाई स्वयं थाहा थिएन ऊ के भनिरहेछ। ऊ अर्कै भावमा गोता खाइरहन्थ्यो। प्रश्नका साथै झुमाले अर्कोतिर मुन्टो फर्काई र अझ केही पर सरी। बिस्तारै रिकुटेको हातबाट उसको आफ्नो हात छुटाई। उसको मुखमा त्रासको प्रत्यक्ष भाव झल्कन्थ्यो, जसमा आतंक र भय मिश्रित थिए। रिकुटेको प्रश्नमा ऊ भयभीत भई, त्यो कुरा होइन, तर प्रश्नमा उसले किन हो कुन्नी निर्मल झरनाको पानीको साटो मैलो खोलाको धमिलो पानी देखी। अहिलेको परिस्थितिबाट ऊ मानव छुटकारा पाउन चाहन्थे। ऊ उठी र रिकुटेतिर हेर्दै गम्भीर शब्दमा भनी, मैले भनेर के र? दाजुलाई भेटेर कुरा गर्नु नि। रिकुटे झुमाको बदलिएको भाव र प्रश्नको उत्तर विस्मित भयो, तर झट्ट नै परिस्थितिलाई सम्हाल्दै भन्यो, किन तिमी रिसायो कि कसो? किन रिसाउने? रात निकै गयो, साथीलाई हिँड्न तर्खर गर्दैछन्, अब जान्छु। रिकुटेले केही आपत्ति गरेन। ऊ पनि उठ्यो र भोलि आउने कुरा झुमालाई सम्झाउँदै उसित विदा भएर एक्लै घर लाग्यो। झुमा आएर आफ्नो बगालसित मिसी उनीहरूको तलतल अझ समाप्त भएको थिएन। आफ्नो धुनमा मस्त थिए सबै। पिङको लीला समाप्त गरेर उकालो लाग्दा रातको दोस्रो प्रहार व्यतीत भइरहेको थियो। झुमाको पछि कार्की थियो। झुमाको छेउमा आएर भन्यो, कान्छी होइन, तिमी त एकपल्ट पनि चढेको देखिनँ मैले आज त। आ को मच्चिरहोस् बित्थामा, म त उही साथीको रहरले मात्र आउँछु। डर लाग्छ कि क्या हो? डर त के को डर बित्थ्यामा,
त्यसै चढ्न रहरै लाग्दैन मलाई त कान्छी। होइन तिमीसित बात मार्ने कुन रिकुटे हो? अस्तिबाट बात मारेको देख्छु म, कार्कीले बिस्तारै वेदना र निराशा मिश्रित स्वरमा भन्यो। प्रश्नले झुमा एकपल्ट झस्की उसलाई कार्कीमाथि रिस उठ्यो। असह्य भएर उसले भनी, होइन तिमी त खालि म कोसित कुरा गर्छु, त्यति हेर्न आउँछौ कि क्या हो? बात मार्दामा के जात गइहाल्छ र? कार्कीले विनम्र स्वरमा भन्यो। किन त्यसरी रिसा कि? मैले बात मार्न हुन्न भनेर को मान्छे हो पो भनेको त? कार्कीको नम्रताले झुमालाई आफ्नो रुखाइमाथि आफै लाज लाग्यो। त्यति साह्रो कडा शब्द उसले कार्कीलाई जीवनमा यो प्रथम पालीमा प्रयोग गरेकी थिए। लाजले भुतुक्क हुँदै भनी, ती लिम्बू गाउँमा बस्छन् रे, रिकुटबाट आउँदा हाम्रै घर बास बसेको थियो। साह्रै धेरै लसबस नगर है, यी रिकुटे मोराहरू त कति भर हुन्न पो। रोक्दा रोक्दै पनि कार्कीको मुखबाट शब्द फुटेर निस्किहाल्यो। छि, कस्तो शङ्का गरेको कार्की दाजुले, यो त्यस्तो खालको रिकुटे होइन, देउता जस्तो पो छ मान्छे भए पनि, नपत्याए भोलि बातचित मारेर बुझ्नु नि, झुमाले निसङ्कोच भनी। झुमाको विश्वासमाथि कार्की मनमन नै कुटियो, तर केही भनेन। कार्यक्रम अडियो बुकमा उपन्यासकार लीलबहादुर छेत्रीको बसाई उपन्यास वाचन गरिरहेको छु। आजलाई निर्धारित समय सकिसकेको हुँदा उपन्यास वाचनको श्रृङ्खलालाई यही रोक्न चाहन्छु। उपन्यासको अरू बाँकी अंश सुन्नका लागि तपाईँ आगामी हप्ताको आइतबारसम्मको यही समयलाई पर्खनु पर्नेछ। त्यतिन्जेलसम्मका लागि प्राविधिकका साथी एनबी निर्दोष अनि सुनेर साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम अडियो बुकबाट म प्रस्तोता जीवन पनि बिदा माग्छु। नमस्कार, अक्षु, नमस्कार, अक्षु, नमस्कार, अक्षु, नमस्कार, अक्षु, नमस्कार, अक्षु।